नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, आज रातोपाटी अर्थ विशेषमा मोरङ उद्योग सङ्घका अध्यक्ष नवीन रिजाल हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय देशको अर्थतन्त्रको स्थिति र व्यवसायीहरूले गरिरहेका विभिन्न माग राखेर गरिरहेका आन्दोलनको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पछिल्लो समय तपाईँहरू विभिन्न माग राखेर आन्दोलनमा उत्रिनु भयो, होइन? लामो समय आन्दोलन गर्नुपर्ने वातावरण कसरी बन्यो? यस्तो भयो, हामीले लास्ट इयरको माघ अन्तिम सातामा हामीले ज्ञापनपत्र दियौँ नेपाल राष्ट्र ब्याङ्क मार्फत, कि अगाडिको दिनमा चुनौतीहरू धेरै ठुलो आउन सक्ने सम्भावना बढ्यो, अर्थतन्त्र धाराशायी हुने सम्भावना छ। त्यतिखेर 8.5-9% रेट थियो, तरलता अभाव हुने सम्भावना बढ्यो, ब्याज दर महँगिने सम्भावना बढ्यो। यथाशीघ्र त्यही बेला हामीले भनेका थियौँ कि राज्यले गर्नुपर्ने 2-3 जुन कामहरू छ यथाशीघ्र गरियोस्, चालु खर्चलाई यथाशीघ्र कम गरियोस्, विकास खर्च बढीभन्दा बढी गरियोस्, राज्यले गर्ने लग्जरियस चिजहरूको पर्चेजलाई ब्यान गरियोस् र मेन्टेनेन्समा ध्यान दियोस् र लो कस्टमा काम होस्, र जति पनि अगाडिका प्लानहरू छन् त्यसलाई तदारुकताका साथ अगाडि बढाइयोस्, जसले गर्दाखेरि अगाडिको दिन सरल हुनसक्छ र यदि यसलाई ध्यान दिएन भने अर्थतन्त्र एकदम धाराशायी हुने सम्भावना छ भनेर हामीले सुरुवात गर्यौँ। हामीले पटक पटक त्यो बेलामा जनार्दन शर्मा चाहिँ अर्थमन्त्रीजी हुनुहुन्थ्यो, उहाँसँग 3 भेट्यौँ, गभर्नर साहबसँग भेट्यौँ, हाम्रा कुराहरू सबै कुरा राख्यौँ। जति अगाडि बढ्दै गयौँ त्यति झन् उहाँले निजी क्षेत्र गभर्नर साहबले झन् नयाँ नयाँ कुराहरू ल्याउँदै जानुभयो। चालु पुँजी कर्जा निर्देशिका त्यसपछि ल्याउनुभयो, संसारमा नभएका नियमहरू त्यो चालु पुँजी कर्जामा समावेश गरियो, त्यसमा तपाईँको हुँदै हुँदै गर्दाखेरि यतिसम्म भयो कि हामी बाध्यतावश सडकमा आउनुपर्ने हाम्रो बाध्यता सुरु भयो। यो सडक आन्दोलन चाहिँ जुन तपाईँहरूले गर्नुभयो, यसको पछिल्लो समय नेतृत्व तपाईँहरू पूर्वका उद्योग व्यवसायले गर्नुभयो, होइन? यसको सुरुवात चाहिँ कहाँबाट भएको थियो? यसको सुरुवात मोरङ व्यापार सङ्घले नै, मैले भने म त्यतिखेर हामी एक्लै संस्था चाहिँ यो काममा अगाडि बढ्यौँ। विगतको करिबन 3-4 महिना अगाडिबाट चाहिँ हामीले के सोच बनायौँ भने अब सङ्गठित हुनु अब जरुरी छ। मोरङ व्यापार सङ्घ एक्लैको लडाइँ पनि होइन, यो 18 लाख निजी क्षेत्रको लागि लडाइँ हो। त्यसकारणले अब हाम्रो माउ संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ चाहिँ यत्रो क्राइसिस हुँदा केही नबोलिरहेको अवस्थामा हामी पूर्वका 3 निजी क्षेत्र सङ्गठनहरू मिलेर हामीले यसलाई सुरुवात गऱ्यौँ। साथै हामीले अर्को काम पनि गऱ्यौँ कि हामी जस्तै अन्य संस्थाहरू जुन हाम्रा आवाजमा आवाज मिलाएर हिँड्न सक्ने हुन्छ, ती सबै संस्थाहरूसँग भैरवा भयो, बुटवल भयो, वीरगन्ज भयो, नेपालगञ्ज भयो, काठमाडौँकै 1-2 चाहिँ सङ्घ सङ्गठनहरूसँग मिलेर हामीले चाहिँ अब आफ्नो कार्यक्रमहरूलाई, विरोध कार्यक्रम हामीले अगाडि बढायौँ। जस्तो तपाईँहरूले जिल्लाबाट सडक आन्दोलन गर्दै गर्दा ब्याज दर वृद्धि र राष्ट्र ब्याङ्कले ल्याएको चालु पुँजी कर्जा निर्देशिकाको विरोध गर्दै गर्दा, होइन, तपाईँहरू पूर्वका धेरै सङ्गठनहरू एकजुट हुनुभयो, देशभरका अन्यले पनि तपाईँहरूलाई सहयोग गर्नुभयो, तर यसबिचमा तपाईँहरूले महासङ्घलाई, त्यसपछि भनेको उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्सलाई चाहिँ क्रस गरेको देखियो, होइन? यो वातावरण कसरी बनेछ? यो यस्तो हो, हामीले पटक पटक हाम्रा कुराहरू हामी सडकमा भइरहँदा महासङ्घको तर्फबाट एउटा कल पनि नआएको स्थिति रह्यो, र हामीले हाम्रा मागहरू सडकमा ल्याउँदाखेरिमा या अर्थमन्त्रीज्यूसँग त्योभन्दा अगाडिको विगतको योभन्दा अगाडिको सरकारको अर्थमन्त्रीज्यू कुरा गर्दैछु, मैले हामीले उहाँसँग कुरा गर्दा, गभर्नर साहबहरूसँग कुरा गर्दाखेरि हामी यहाँबाट लगत्तै जाने बित्तिकै निजी क्षेत्रको एगेन्स्टमा चाहिँ उल्टा त्यस्ता शब्दहरूको प्रयोग हामीले महासङ्घबाट पायौँ, कि यानि कि महासङ्घ त शुद्ध निजी क्षेत्रको हामीले बुझेको महासङ्घ यो थियो, तर ब्याङ्करहरूको सपोर्ट गरेर बोलेको हामीले पायौँ। पाएपछि थोरै धारहरू त पक्का अभियसली, अब वास्तवमा हामी सडकमा हुँदा महासङ्घ पनि आइदिनु पर्थ्यो, हाम्रा आवाजहरूलाई समर्थन गरिदिनु पर्थ्यो, त्यसैले अलिकति विरोधाभास देखियो। तर किन महासङ्घले त्यसो गर्यो भनेर भन्दा, एउटा पाटोमा पक्का पनि कुरा गर्नुपर्छ। अब हामीले लास्ट इयरदेखि नै अब उद्योगी र ब्याङ्कर अलग अलग गरिनुपर्छ। हाम्रो अनुरोध यो हो कि ब्याङ्कर साथीहरू आफ्नो ब्याङ्कर एसोसिएसन छ त्यहाँ बस्दिन अनुरोध गर्छौँ हामी त,
र शुद्ध उद्योगीहरू मात्रै नेपाल उद्योग वाणिज्य महासङ्घ सिएनआई जुन अरू पनि एक दुईवटा संस्थाहरू छन् त्यस्तो गर्मीमा संस्थामा उहाँहरू मात्रै शुद्ध नि क्षेत्र मात्रै बस्दी त राम्रो हुन्छ। यसको परिणाम हो आज आज 18 लाख उद्योगीहरू सडकमा बसिरहँदा महासङ्घले ती निजी क्षेत्रको भावनालाई नबुझिदिँदा यो स्थिति आएको भन्छौँ अझै हामी। जस्तो तपाईँले उद्योग वाणिज्य महासङ्घले उद्योग वाणिज्य महासङ्घको नेतृत्वले हाम्रो आन्दोलनमा साथ नदिएको भन्दै गर्दा महासङ्घका उपाध्यक्षहरू चाहिँ ब्यानरै बोकेर जो ब्याङ्कमै आबद्ध हुनुहुन्थ्यो निर्देशक समेत भएका केही उद्योगीहरू माइती घरमा गएर त्यो आन्दोलन पनि गर्नुभएको थियो। यो तपाईँलाई सघाउने नीति थियो चुनावको तयारी थियो यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यसलाई चाहिँ यसलाई अब त्यो आन्दोलन माइती घर मण्डलाको आन्दोलनमा जस्तो हामीलाई पछिसम्म चाहिँ म सबैजना मैले भनेको छैन जस्तो हामीलाई साथ दिने उपाध्यक्ष दिनेश श्रेष्ठजी हुनुहुन्छ उहाँले हामीलाई साथ दिनुभयो हाम्रो आन्दोलनमा आइ पनि दिनुभयो। भवानी राणा हामी विगत उहाँहरू दुईजनासँग चाहिँ विगतको लामो समयदेखि निजी क्षेत्रको उद्योगिक व्यवसायीहरूको चाहिँ क्राइसिसको सम्बन्ध हामी डिस्कसन गरिरहेछौँ। माइतीघर मण्डलाको एउटा अध्यक्ष नहुँदाको स्थिति बनेको हो त्यो माइती र मण्डलामा जुन एउटा आवाज उठ्यो उतातिर विराटनगरतिर आन्दोलन चर्किँदै गर्दाखेरि यहाँ भयो र त्यो आन्दोलनमा मलाई पनि बोलाइएको थियो म पनि सामेल भएँ। यो एउटा ती पनि मलाई लाग्छ केही केही साथीहरूको जस्तो मैले भने नि दिनेश श्रेष्ठज्यू लगायत भवानी राणा लगायतका अन्य धेरै यस्ता साथीहरू छन् जुन हाम्रो आन्दोलनमा समर्थन छ कसैको आवाज चाहिँ बाहिर आएर आयो भनौँ कति साथीहरूको आएन त्यति मात्रै फरक हो भन्छु अझै। जस्तो तपाईँहरू ब्याङ्कको ब्याज दर घटाउनुपर्छ भनेर करिब एक वर्षदेखि आन्दोलनमा हुनुहुन्थ्यो होइन अनि त्यसपछि फेरि राष्ट्र ब्याङ्कले ल्याएको चालु पुँजी कर्जा निर्देशिका पनि त्यसमा थपियो तर एक वर्ष लामो समयदेखि तपाईँहरू आन्दोलनमा होमिँदै गर्दा नयाँ सरकार जब गठन भयो त्यसको लगत्तै तपाईँले आन्दोलन स्थगित गर्नुभयो र सरकारले माग सम्बोधन गर्ने स्थिति बन्यो यो स्थिति कसरी सम्भव भयो यसका बिचमा पछाडि त्यो नदेखिएका पर्दा पछाडिका कुराहरू के होला यस्तो हो बाहिरबाट हेर्दा अब केही कुराहरू लाग्न सक्छन् त त्यस्तो वास्तवमै होइन हामी आन्दोलनमै थियौँ पुरानो सरकार हुँदैखेरिको आन्दोलनमा थियौँ र हामीले अल्टिमेटमको साथमा हामी आन्दोलनमा उमियाउँ अर्थमन्त्रीज्यूसँग कुरा गर्दाखेरि गभर्नर साहबले नमानेको जस्तो त्यहाँ देखिन्थ्यो दुईजना बिचमा एउटा क्लास देखिन्थ्यो सुन्नमा आयो भनौँ न बाहिर जे देख्यो त्यही भन्छौँ हामी अनि त्यस पछाडि हामीले आन्दोलन गरिरहँदा अर्थमन्त्रीज्यूको हामीलाई अचानक फोन आयो नयाँ सरकार बन्यो नयाँ अर्थमन्त्रीज्यू आउनुभयो हाम्रो भावनालाई बुझेर उहाँले सायद हामीलाई चाहिँ आन्दोलनका साथीहरूलाई चाहिँ हामीलाई चाहिँ निम्ति दिनुभएको थियो हामी बसौँ टेबल टक गरौँ साथमा चाहिँ हामी गभर्नर साहबलाई पनि राखेर र विज्ञहरूलाई राखेर कुरा गर्छौँ भने चाहिँ अभियसली हामी अनुशासित भएर कानुनको पालना गरेर हामी बस्ने नागरिक अर्थमन्त्री जस्तो गरिमामय सम्माननीय माननीय मानिस व्यक्तिले चाहिँ हामीलाई फोन गरेर चाहिँ हामी आशा उहाँको योभन्दा अगाडिको कार्यकाल पनि हामीले हेरे हो त हामीलाई आशा लाग्यो कि अब पक्का काम हुन्छ भनेर अनि हामीले आन्दोलन चाहिँ देशव्यापी रूपमा जुन सडकमा निजी क्षेत्रहरू उभिएको थियो सबैजनालाई समेटेर हामी फेरि काठमाडौँ आएर वार्ता गऱ्यौँ। म भन्छु वार्ताको एकदम रिजल्ट आइरहेको छ उहाँ आउने बित्तिकै एक्सनहरू सुरु भएको छ हामीले भनेका थियौँ कि चालु पुँजी कर्जा निर्देशिकामा केही केही चिजहरू चाहिँ गलत छन् भनेर त्यसलाई सच्चाइ दिनुभयो उहाँले त्यसलाई 2.5 वर्षको समय दिनुभएको छ एकदम स्वागतयोग्य छ यो मुद्दा। हामीले भनेका थियौँ चालु पुँजी खर्च कम हुनुपर्छ विकास खर्च बढी हुनुपर्छ यसलाई सम्बोधन भइसक्यो यसलाई हुँदैछ काम हामीले भनेका छौँ ब्याङ्क ब्याज दर कम हुनुपर्छ लगत्तै उहाँ आउने बित्तिकै 1.5% घटाउने र यसको इम्प्याक्ट फागुनदेखि पर्ने हामीले बुझेका छौँ यो कुरो आजको आज हुँदैन यति 1.5-2 वर्षदेखि बिगारेको अर्थतन्त्रलाई कोही नयाँ मन्त्री आउनुहुन्छ र जादुको छटी चल्छ भन्ने हुँदैन यो बिग्रेको अर्थतन्त्रलाई सम्हाल्न केही समय लाग्छ यो बुझेका छौँ हामीले अनि त्यस कारणले उहाँलाई थोरै काम गर्न दिनको लागि हामीले पर्खेरै हेरिरहेको हो र उहाँले मलाई लाग्छ र आशा पनि छ र गर्दै पनि हुनुहुन्छ फेरि अगाडिको दिनमा अर्थतन्त्र अलिक सुधार हुन्छ जस्तो लाग्छ तर कुरा के छ भनेदेखि केही केही कुराहरूमा गभर्नर साहबको रिजिट देखिरहेछ केही केही क्लजहरूमा जस्तो एउटा क्लज कस्तो छ भनेदेखि कि 7 दिनमा हरेक निजी क्षेत्रले आफ्नो टोटल ऋणलाई 7 दिनको लागि असार मसानको आसपासमा 0 गर्नुपर्छ भनेको छ
अनि हामीलाई पनि नौलो लाग्यो, हामीले संसारभरिको जति पनि छ अब हाम्रो फिल्डले यो यो एजुकेसन लाइन हाम्रो फिल्ड होइन, हाम्रो फिल्ड प्रोफेसन नै अलग छ, तर मजबुरीमा के गर्नुपर्दो रहेछ भने आफै अध्ययन गर्नुपर्दो रहेछ। सबै अध्ययन गरिसक्यौँ, भारतको जम्मा चालु पुँजी कर्ता निषेधका जम्मा 8 क्लजमा सकिएको छ, चाइनाको हेरौँ, युएसको हेरौँ, इङ्ल्यान्डको हेरौँ, युरोपको हेरौँ, जो उभर्दा वा जुन छ नि कन्ट्री जस्तो 30 इयर्समा कायापलट भएको बङ्गलादेश यस्तै सिङ्गापुर दुबई सबैको हेरिसक्यौँ हामीले, यो क्लज कहीँ पनि छैन। भनेपछि के भन्दाखेरि हामीले के भन्यौँ अब भन्दै, ठिक छ तपाईँहरूले ल्याउनुभयो यो जुन सम्भव छैन, त एउटा काम गरौँ। के काम गर्न सकिन्छ भनेदेखि, ठिक छ निजी क्षेत्रले 7 दिनसम्म गर्न सक्छ र गर्नुपर्छ यदि दबाब दिइन्छ भने, एउटा काम गर्ने कि सबभन्दा पहिले ब्याङ्कले यो नियम लागु हुनु पऱ्यो। सबभन्दा पहिले ब्याङ्कले पनि डिपोजिटरको सम्पूर्ण पैसा 7 दिनको लागि फिर्ता गर्नु पऱ्यो, ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कसँग जुन कर्जा लिएको छ त्यो पनि सम्पूर्ण फिर्ता गर्नु पऱ्यो, उसले गरेको 7 दिन पुरा हुने बित्तिकै हामी पनि हाम्रो जायज यता हामी अरू हामीसँग अरू बाटो छैन, हामीसँग भएको श्री सम्पत्ति सबै कौडीको भावमा बेचेर भए पनि हामी 7 दिन चाहिँ पुरा गर्छौँ भनेर हामीले बोलेका छौँ। अब भनेको मतलब के, जुन चिज सम्भव छैन त्यो चिजको क्लज ल्याएर 18 लाख उद्योगिक व्यवसायलाई घाँटी न्याक्ने, हामी सडकमा उभियो त्यो हाम्रो बाध्यता हो। हामीले हाम्रो प्यारेन्ट अर्गनाइजेसन भनौँ या गभर्मेन्ट भनेको हाम्रो प्यारेन्ट हो, माउ हो, त हामीले उहाँहरूसँग एक्सपेक्ट गर्ने हो। उहाँहरूले कुनै केही कारणवश काम गर्दै जाँदाखेरि नीतिगत रूपमा केही त्रुटिहरू केही भयो भने सच्याइदिँदाखेरि ब्याकफुट हुँदैन, मान्छे कहिले पनि लुज गरेको हुँदैन। त्यो जुन त्यो चिज बुझाउन जरुरी थियो भनेर हामीले आफ्ना कुराहरू राख्यो। त्यो जुन व्यवस्था गरेका छन् 7 दिनमा चाहिँ जेरो बनाउनु पर्ने भन्ने, यो व्यवस्था लागु भयो भने चाहिँ कस्तो कस्तो असर पर्ला यसको? यसो म एउटा इक्जाम्पल दिन्छु ल, एउटा एकदम मध्यमवर्गीय सानो परिवारले आफ्नो बच्चालाई एउटा स्कुटी किनिदियो, स्कुटीको मोल 1.5 लाख 2 लाख जे पनि भन्नुहोस्, किस्ता हुन्छ 10,000 5,000 जे पनि भन्नुहोस्, ऊ जब गर्छ 20,000 कमाउँछ। अब उसले त्यो 2 लाख रुपियाँ सालको एकपटक पैसा बुझाउनुपर्छ भने चाहिँ कहाँबाट ल्याएर बुझाउँछ? एउटा इक्जाम्पल भनेको मैले, एउटा किसानले 2 लाख रुपियाँ ऋण लिएर ऊ काम गर्दैछ, हुनसक्छ 2-3 सिजनमा कमाएर तिर्छु भनेर बसिया छ, त्यो किसानले 1 लाख 2 लाख जुन ऋण लिएको छ उसले यदि कर्जा सालमा एकपटक तिर्न सक्छ भने ऊ कर्जा लिन्छ नि किन भन्दैछौँ हामी? साना साना कुटीर उद्योगहरू लाखौँको सङ्ख्यामा छ होइन, 10 लाख 20 लाख लिएर कुटीर उद्योग आफ्नो जीविकोपार्जन गर्न या एउटा गल्ला किराना दोकान एउटा केही दोकान गरेर मान्छे जब जीविकोपार्जन गर्दैछ भने उसले कसरी तिर्न, हाउ इट पोसिबल? हामीलाई यो गणित सम्झाइदिनु पऱ्यो नि यसरी पोसिबल छ भनेर। होइन भनेदेखि हामीलाई मजबुरीको बाध्यता गराइन्छ भने सबभन्दा पहिले यो बाध्यता सबभन्दा पहिले ब्याङ्कमा लागु हुनुपर्छ भनेर हामीले त्यसपछि आफ्ना धारणाहरू राख्यौँ। पहिले ब्याङ्कले गर्नुपऱ्यो सबै चुक्ता, ब्याङ्कले गरिदियोस् हामी सबै आफ्नो जायजता बेचेर भए पनि हामी त्यो तिर्छौँ फेरि। राष्ट्र ब्याङ्कले ल्याएको नयाँ व्यवस्थाको अर्थ एउटा आर्थिक वर्षमा लिएको ऋण त्यही आर्थिक वर्षमा क्लियर गर्नु पऱ्यो सिधा, सालको एकपटक तिर्नै पऱ्यो, सालको एक जिरो गर्नै पऱ्यो उहाँको नियम अनुसार गभर्नर साहबले कहाँबाट ल्याउनु भएको? मलाई त लाग्छ पृथ्वीमा त यो नियम छैन, अर्को ग्रहमा छ भने हामीलाई थाहा छैन। फेरि एकपटक तिरेपछि फेरि ब्याङ्कले फिर्ता दिने व्यवस्था, फिर्ता दिन्छ ओके, तर त्यो पैसा जम्मा गर्ने कहाँबाट? जम्मा गर्ने बाटो उहाँले देखाइदिनु भने गणितीय रूपमा बाटो यो यसरी तिमीहरू तिर्न सक्छौ भनेर उहाँ यदि फाइनेन्सियल उसको चाहिँ यदि उहाँ विज्ञ हो भने हामी अनपढ मान्छे हामी मान्न तयार भयौँ, हामी अनपढ मान्छे मान्न तयार भयौँ, यो गणित उहाँले बताइदिनु न हामी त्यही कपी गरिदिन्छौँ भइहाल्यो, सिम्पल कुरा छ। हामीले त उहाँलाई नै अफर हामीले उहाँलाई टेबलमा राखिदियौँ, गणित तपाईँ बताइदिनुहोस् यसरी जिरो हुनसक्छ हामी गर्न तयार छौँ फेरि। अब तपाईँहरूको बाटो चाहिँ के त, यो जुन व्यवस्था छ होइन यसलाई अब यो गलत छ भने त गलत भनेर सच्याउनु पऱ्यो भन्ने छ होइन, सही हो भने गभर्नरले बुझाइदिनु पऱ्यो भन्ने छ, अब यसमा मध्यम बाटो खोज्दा चाहिँ के हुनसक्यो? यसमा सच्याउने नै होइन एकमात्र विकल्प त, यसमा अरू विकल्प हुनसक्छ? यो मतलब एउटा जेनरली 3-4 क्लासको बच्चाले पनि बुझ्न सक्छ, कोही पनि मान्छेले चाहिँ रकम तिर्नु सक्दैन, यो इम्पोसिबल छ यो। र यो चाहिँ मलाई एउटा कुरा बडा लाग्छ कि यो क्लजमा बडा विज्ञहरूले आफ्नो लाइन कहीँ खोलिरहनु भएको छैन, मैले बुझिएको छैन कि उहाँहरूले यो क्लज पढ्ने भएको छैन, ध्यान दिनु भएन, मलाई थाहा भएन होइन। मलाई अरू हास्यास्पद कहाँ लाग्दैछ भने नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तो गरिमामय संस्था यस्तै अरू 2-3 यो क्लजमा नबोल्दाखेरि हामी आफै सक छौँ वास्तवमा वाइ भनेर, अनि हामी यस्ता कारणले गर्दाखेरि हामीले जोड्या हौँ कि उद्योगी र व्यवसाय अब अलग हुनुपर्छ भनेको। पछिल्लो जुन गतिविधि नेपाल उद्योग वाणिज्य सङ्घले चाहिँ
गर्नुपर्थ्यो हैन महासंघले जुन कदम चाल्नु पर्थ्यो उद्योग परिसंघले जुन कदम चाल्नु पर्थ्यो त्यो कदम नचाल्दा चाहिँ तपाईहरु यो छात्र संगठनहरु माथि भनेको तिनीहरुको भूमिका माथि नै प्रश्न उठिराछ भन्ने कुरा हो यदि यी सबै समस्या र मुद्दाको विषयमा हाम्रो माउ संघले यदि राखिदिन्थ्यो भने देखि अब हामी सडकमै आउँदैनथ्यो वास्तवमा हाम्रो चाहिँ नेपाल वाणिज्य महासंघले नै कुरा राखिदियो लगायतका सिएनआईले राखिदिने थियो भने देखि हामी सडक गर्न जरुरी त थिएन हामीले नेता बनाएर पठाएको हाम्रा नेता उहाँहरू हाम्रो आवाजहरू बोल्ने जिम्मा उहाँको नेतृत्व उहाँले लिनुभएको छ भने आवाज उहाँबाट आउनुपर्छ मलाई एउटा कुरा अचम्म लाग्यो कि तिन दिन अगाडि नेपाल महासंघ एफएनसीसीआईको अध्यक्ष गोल्छाजीले के बोल्नुभयो शब्द हेर्नुहोस् कि ब्याङ्कको त धर्म नै हो नाफा कमाउने त 18 लाख निजी क्षेत्रलाई शोषण गरेर नाफा कमाउने धर्म हो भन्नुहुन्छ उहाँ कुन संस्थाको अध्यक्ष मैले यो समझमा आएन मैले एकपटक अब उहाँले बिर्सिनुभयो कि वा निदाउनु भएको छ मलाई थाहा छैन यो शब्दहरू बोलिरहँदा उहाँ कुन संस्थाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ मैले बुझ्न सकेन कसरी यो शब्द उहाँको उसमा आयो एकातिर ब्याङ्क ब्याज चर्को ब्याङ्क ब्याज दर छ कतिपय ब्याङ्कहरूले गाउँका निमुखा किसान वर्गहरू साना कुटीर उद्योग वर्षहरूलाई सालमा एकपटक नवीकरण शुल्क लिने नियम छ 12 पटक 10 पटकसम्म नवीकरण शुल्क लिएको पाइयो 12 पटकसम्म नवीकरण शुल्क लिएको पाइयो त्यो सिधै भन्यो भने यसलाई ठगी भन्छ क्राइम भन्छ यसलाई स्प्रेड दर 4.4% अस्ति अर्थमन्त्रीज्यू आएर 0.4% घटाउनु भयो तर गभर्नर साहबले यो नीति नियमलाई लागू गर्नुभएको छैन जसले गर्दा ब्याङ्कहरूलाई 700 करोड रुपियाँ प्रफिट हुँदैछ यो असार मसानसम्ममा भन्दाखेरि यस्ता धेरै क्लजहरू छन् कि 400 अरब रुपियाँ 150 जना उद्योगपतिले ब्याङ्कमा लगाएर प्रमोटर सेयर लिएर 100 अरब रुपियाँ कमाइरहेको छ यस्ता धेरै कुराहरू छन् यता धेरै यति कुरा भइरहँदा पनि मलाई एकदम हास्यास्पद छ भन्छु म हामी दुःखी छौँ 18 लाख निजी क्षेत्र हाम्रै संस्थाबाटको लिडरले यस्तो शब्दहरू निकालिदिनु गलत हो भन्छौँ हामी मैले सरलाई एउटा प्रश्न यसमै थपेँ जस्तो असार मसान्तसम्म वाणिज्य ब्याङ्कहरूले 700 करोड रुपियाँ नाफा आर्जन गर्ने तयारीमा छन् गर्छन् भन्नुभयो होइन ब्याङ्कहरूले नाफा आर्जन गर्नु नै गलत हो अथवा 18 लाख निजी क्षेत्रलाई चाहिँ दुःख नदिइकन नाफा गर्नुपर्छ भन्ने तपाईँहरूको लाइन हो एउटा क्ल म के भन्छु भने ब्याङ्क एउटा नेसनसँग राष्ट्रसँग राष्ट्रको अर्थतन्त्र रिलेसन हो ठिक छ हाम्रो राज्यको कानुनले के भन्छ भने निजी क्षेत्र उद्योगिक व्यवसायलाई 20%सम्मको डिफ्रेन्समा प्ले गर्न सक्ने अधिकार छ अब हेर्नुहोस् नेपालमा के छ ब्याङ्कको कुरा गर्दैछु म ब्याङ्क कहिले पनि 20-25% प्रफिटमा राखेर गऱ्यो भनेदेखि के हुन्छ भने अन्तिममा 2 करोड 70 लाख जनता बिना छतको हुन्छन् सडकमा आउँछ ब्याङ्कका ती 50-100 जनासँग सबै नेपालभरिको सबै सम्पत्ति जति घर जग्गा जति पनि छ सबै प्रोपर्टी त्यो व्यक्तिको हातमा जान्छ यसरी हेऱ्यो भने 400 अरब रुपियाँ लगानी गरेर 100 अरब रुपियाँ कमाउनु भएको 25% यो क्राइम होइन यो मलाई यसमा एउटा कुरा जोड्न मन लाग्यो सडकमा धेरै नराम्रो शब्दहरूको प्रयोग गर्नुभएको छ म त्यो शब्दहरू प्रयोग गर्दैन निजी क्षेत्र हतोत्साहित हुन्छन् फेरि अब आन्दोलन गर्नु अपराध हो मैले यति मात्रै भने बिचको कुरा बोलेन मैले अपराध हो भन्नुभयो वित्तीय अपराध हो ठिक छ त हामी एउटा कुरा उहाँलाई नै फेरि भन्छौँ यो गभर्नर साहबलाई नै ठिक छ हामी सडकमा ओर्लिएर गरिबहरूलाई एकदम साना साना उद्योगिक व्यवसायी किसानहरूलाई चाहिँ ब्याङ्कहरूले शोषण गरिरहेको छ ब्याङ्क उच्च ब्याज दर लिइरहेछ 12 पटक नवीकरण शुल्क लियो स्प्रेड दर हाई राख्यो होइन 6-7% चाहिँ डिपोजिटमा लिएर 18% ब्याज लियो भनेर आवाज उठाउनु यदि वित्तीय अपराध हो भने अब हामी एउटा कुरा भन्छौँ कि नेपाल राष्ट्र ब्याङ्कले नै बनाइदिएको नीतिबाट 150 जना धनी वर्गलाई झन् धनी धनी
र गरिबलाई झन् गरिब गरिबतिर धकेल दिनु यो यो वित्तीय अपराध हो कि होइन एउटा कुरा. अर्को कुरा जोड्न चाहन्छु, मैले 0.4% कुरा गरेँ. 0.4% नेपाल राष्ट्र ब्याङ्कबाट जब आधिकारिक रूपमा चिठी गइसक्यो ब्याङ्कहरूलाई कि स्प्रेड दर तिमीहरू कम गर भनेर, त्यो असारसम्म ल्याउनु यो वित्तीय अपराध हो कि होइन? के वित्तीय अपराध निजी क्षेत्र हामी जस्तो जो सडकमा बस्यो उसको लागि मात्र वित्तीय अपराध हो? त्यो चाहिँ ब्याङ्कहरूको लागि वित्तीय अपराध हुन सक्दैन. यसमा अर्को कुरा जोड्न चाहन्छु म, नवीकरण शुल्क मैले भनिहालेँ. एउटा जस्तो यहाँलाई पनि थाहा होला कि एलसी खोल्नलाई एकपल्ट 100 आइटम जतिमा ब्यान भयो अचानक. तर त्यसको ठिक एक दिन अगाडि अरबौँ रुपियाँको एलसी खोल्यो. यो नेपाल राष्ट्र ब्याङ्कले जब ब्यान त्यही आइटमको गराउँदैछ भने त्यही आइटमको 7 महिना 6 महिनासम्म पुग्ने एलसी कसरी खोल्यो? यो वित्तीय अपराध होइन? नेपाल राष्ट्र ब्याङ्क या गभर्नर साहबको लागि कि हामी सडकमा आफ्नो आवाज उठाइरहने व्यक्ति मात्रले वित्तीय अपराध गरिरहेछ, यो वित्तीय अपराध मानिँदैन यो कुरालाई? यसमा अर्को कुरा जोड्न चाहन्छु म, रेमिटेन्स 20% मात्र लिगल बाटोबाट आइरहेको छ, 80% इलिगल बाटोबाट. गभर्नर साहबलाई थाहा छ नि यो कुरो, पक्का पनि थाहा छ. यो बन्द गरिनुपर्छ. बन्द गराउनु भएको छैन, यो वित्तीय अपराध होइन? यसमा अर्को कुरा जोड्न चाहन्छु म, हामीले यसरी हेर्नु भने यदि यो 30-32 वर्षको ट्रेन्ड यदि हामीले हेर्दै जान्छौँ भनेदेखि हामीले संस्थागत ब्याजदरलाई कुन आधारमा 12% चाहिँ डिपोजिटमा चाहिँ हामीले दियौँ, जुन संस्था आफैमा खरबपति छ, अरबपति छ, 19-20 खर्ब रुपियाँ 5-7 वटा संस्थाहरू छ त्यो संस्था जो आफै इन्कम एभ्री इयर इन्कम जेनेरेट पनि गरिरहेको छ, भनेको मतलब के भन्दाखेरि एउटा संस्था छ 3 खर्ब डिपोजिट गर्न सक्ने क्यापेसिटी, जो संस्था आफैसँग लिक्विडिटी 3 खर्ब रुपियाँ छ उसलाई 12% माथिबाट ब्याज दिनु यो वित्तीय अपराध होइन? हामीले यही त भन्दैछौँ, संस्थागत ब्याज दरलाई तपाईँहरू 2-3-4-5% गरिदिनुहोस्, त्यसपछि हाम्रो ब्याज दर आफै घटेर आउँछ र चालु खर्चलाई कम गरिदिनु, विकास खर्च बढाइदिनुहोस्, आफै चाहिँ के भन्दा बजारमा तरलताको अभावको जुन सिर्जना छ त्यो घट्दै जान्छ र अर्थतन्त्र बलियो हुन्छ. हामी कहाँ नजान्छौँ, हामीले के भन्दैछौँ कि संसारमा अन्य राष्ट्र जस्तै, अन्य राष्ट्रमा त यदि अमेरिकाको कुरा गर्ने भने 5%देखि 10-15% चाहिँ ट्याक्स लागेको छ र 37-34% ट्याक्स छ उसको. तर कुन अवस्थामा छ भने जुन बेला उस अमेरिकाभित्रै जुन सामानहरू उब्जनी हुन्छ त्यतिखेर इम्पोर्टमा उसले ट्याक्स लगाएको छ कि आफ्नो घरको आफ्नो देशको चाहिँ वस्तु चाहिँ उपभोग होस् भनेर. चाइनामा हेर्यो भनेदेखि उसको पनि 5-7-8% मात्रै छ ट्याक्स. त्यस्ता धेरै मैले एउटा महत्त्वपूर्ण कन्ट्रीको मात्र कुरा गरेँ, भारतको कुरा गर्यो भने लगभग यस्तै छ. हामी त 13% यो तिर्छौँ, माथिबाट तपाईँको 10-30% तिर्छौँ, यानि कि एभरेजमा जाने भने हामी 30-35% तिर्छौँ. अब त्यहाँको कन्ट्रीको इकोनोमीको कन्डिसन हेरौँ ल. अमेरिका चाइना लगायत देशहरूमा के छ, 50% उनीहरूको मिलिट्री एक्सपेन्डिचरमा गइरहेछ, उनीहरू खर्च गर्न सक्छ यति ट्याक्स उठाउँदा पनि. बाँकी जुन 50% छ त्यसबाट उनीहरूले 25-30% चालु खर्चमा गरिरहेछ, बाँकी 70% विकास खर्चमा गरिरहेछ, पुगिरहेछ त्यति रेभिन्यूबाट. हामी 28-30% ट्याक्स यहाँको गरिब जनताले तिरिरहँदा पनि हाम्रो केही अधिकार छैन कि केही केही कुराहरू नाजायज, हाम्रो करको पैसा हो नि यो, चालु खर्च राज्य अब बढी गयो यसलाई कम गरिदेऊ, हाम्रो जुन टाउको माथिको जुन ऋणको भार छ त्यसलाई कम गरिदियो भन्ने अधिकार त हामीमा हुनुपर्छ, किनकि हामीले बुझाएको कर हो, माग त राख्नु पाउनु पऱ्यो, पाउनु पऱ्यो नि. यसलाई वित्तीय अपराध भनेर हामीलाई एउटा चाहिँ टेरोरिस्टको जस्तो उहाँको जुन भाषा थियो नि, त्यो टेरोरिस्टको सङ्ख्या दिन मात्रै बाँकी थियो उहाँको भाषामा, त अरू सबै कुरा उहाँले बोलिदिनु भएको छ होइन. त्यस कारणले गर्दाखेरि म भन्छु एकदम गरिमामय पदमा रहने उच्च पदस्थ जो हामीले चाहिँ आफ्नो गार्जेन सोध्छौँ,
हामीले उहाँहरूको आशा उहाँहरूको नीतिबाट चाहिँ आफ्नो परिवारहरू पाल्छौँ. उहाँहरूको नीति यानि कि नेपाल राष्ट्र बैङ्कको नीतिबाट हामी 18 लाख उद्योगी व्यवसायले यहाँका 1.5 करोडलाई रोजगारी पनि दिएर 1 करोड 1.5 करोडलाई रोजगारी पनि दिएर आफ्नो परिवारको पेट र जसको रोजगारी दिएछ उसको परिवारको पेट यदि पालेर हामी बसिरहेको छौँ होइन, यो बागडोरको जिम्मा लिएर हामीले बसिरहेको छौँ भने म मेरो अनुरोध छ भन्छु म हामीलाई अलिकति मोरल डाउन हुने शब्दहरूको प्रयोग नगरिदिँदा राम्रो हुन्छ भन्छु म. जस्तो पछिल्लो यो घटनाक्रम होइन, महाप्रसाद अधिकारीज्यू गभर्नरज्यूले जे बोल्नुभयो त्यसमा निज क्षेत्रको यो जुन हिसाबको प्रतिक्रिया आइरहेछ होइन, यो पछिल्लो घटनाक्रमले त फेरि द्वन्द्वले निज क्षेत्र र राष्ट्र ब्याङ्कको द्वन्द्वले चाहिँ नयाँ मोड लिने हो कि भन्ने स्थिति देखियो नि. होइन, हामी मेरो 3 दिन अगाडि पनि मैले मौका पाएँ भन्नु मलाई मौका दिनुभयो अर्थमन्त्रीज्यूले, थ्याङ्क यू भेरी मच भन्छु म. मैले करिबन लामो समय चाहिँ उहाँसँग 5 वटा मुद्दामा कुरा गरेका छु. हामीले मोरङ व्यापार सङ्घ लगायत हाम्रो पूर्वका उद्योगी व्यवसायी लगायत अब अन्य हामीसँग जो जुडेर आउनुभयो हामीले जुन मागहरू राखेका थियौँ एक पछि एक मागलाई उहाँले सम्बोधन गरिदिँदै हुनुहुन्छ. थ्याङ्क यू भेरी मच भन्छौँ हामी होइन. यसले चाहिँ एउटा के गर्छ भनेदेखि अब यहाँनिर ठिक छ गभर्नर साहबले आफ्नो हिसाबमा चाहिँ चलिरहनु भयो मलाई थाहा छैन, मलाई विश्वास छ आशा छ अर्थमन्त्रीज्यूले चाहिँ के भन्दाखेरि हामी निजी क्षेत्रलाई सोचेर मात्रै कुनै कदमहरू चाली पनि रहनु भएको छ. हामीलाई आशा छ हाम्रो कन्फ्लिक्ट भनेको त गभर्नर साहबले केही बोलिरहनुहुन्छ भने डजन्ट म्याटर हामी सुनिदिन्छौँ होइन. आफ्नो भरासहरू कुनै बेला चाहिँ धेरै दुःख लाग्दा यस्तो प्लेटफर्महरू पायो भनेदेखि हामी निजी क्षेत्र दुःखी छौँ भनेर हामी बोलिरहन्छौँ, यो चलिरहला भन्छौँ हामी. जस्तो नयाँ सरकार गठन भएसँगै तपाईँले राखेका करिब 1 वर्षदेखिको माग होइन थोरै भए पनि सम्बोधन भएको देखिन्छ. ब्याज दर 10% घटेको छ होइन, अनि चालु पुँजी कर्जा निर्देशिकालाई पनि अलिक खुकुलो भनेर 2.5 वर्षसम्म सेटल गर्न मिल्ने व्यवस्था गरिएको छ, लगायत अरू पनि केही सम्बोधन भएको छ. तर पनि तपाईँहरू अझै खुसी देखिनुहुन्न नि? खुसी छौँ हामी, नाजा छैन. म यति मैले 2-5 मिनट त यही विषयमा मैले बोलेँ कि अर्थमन्त्रीज्यूले चाहिँ एक्सनमा आउनुभयो, उहाँले काम गरिदिइरहनु भएको छ, हामी हाम्रो हौसला बढाएको छ, बजारमा त्यसको रिजल्ट थोरै 1% 2% पनि देखिन थालेको छ. हामीले तर केही क्लजहरू हामीले अहिले के भन्दैछौँ जुन रूपमा स्प्रेड दर एकदम बिल्कुल कम हुनुपर्छ. हामी किन भन्दैछौँ हेर्नु, नेपालमा 8.5% ब्याज हुँदा 8.5% ब्याज हुँदा भारतमा 5% थियो इन्ट्रेस्ट रेट, अमेरिकामा 1.5% थियो होइन, त्यसै गरी चाइना यही हाराहारीमा थियो. अब मेरो भनाइ यही ठाउँमा आउँछ, अमेरिका जस्तो कन्ट्री 1% बेस रेट 0.5% स्प्रेड रेट, अमेरिकाको यही पोलिसी आजभन्दा 1.5 वर्ष अगाडि कुरा गर्दैछु मैले. त्यो हुँदाखेरि हामी के यस्तो अमेरिका भन्दा यहाँका जनतालाई यो राज्यले के यस्तो सुख सुविधा दिएको छ, व्यवस्था गरेको छ जुन हामीसँग 6.5% चाहिँ बेस रेट लिएर अनि 2.5-3% स्प्रेड दर लिनुभयो, के त्यस्तो सुविधा दिनुभएको छ? नेपाल त अमेरिकाभन्दा धेरै सस्तो छ, अमेरिका धेरै महँगो छ, के यस्तो खर्च बढी छ नेपालमा? यही त भन्दैछौँ स्प्रेड दर हामीले अर्थमन्त्रीज्यूलाई पनि भनेको छ एकदम न्युट्रल बिकेको टोली लिएर स्प्रेड दरमा म्यानिपुलेसन छ यो हाम्रो बुझाइ छ. 3.5-4% 4.5% स्प्रेड दर हुनै सक्दैन, यो इम्पोसिबल छ. खर्चहरू भनेको हामी पनि 2-5 वटा इन्डस्ट्री चलाएर बसिरहेको छौँ, प्रशासनिक जुन खर्च छ, अफिसियल जुन खर्च छ, यावत जुन मिसिनरी एक्सपेन्डिचर जुन छ, त्यो खर्च कति हुन्छ पर म्यान बराबर यो हामीलाई पनि थाहा छ. भनेपछि यो सम्भवै छैन जहाँनिर 50 खर्बको ल्यान्डिङ छ, 50 खर्बको ल्यान्डिङमा 4.5-5% ल्यान्ड चाहिँ लिनु भनेको कति खरब रुपियाँ हो, कति अरब रुपियाँ भयो त? यति खर्चमा एउटा व्यक्ति बराबर कति पैसा लगानी भइरहेछ? हामी यही त भन्दैछौँ त. हामी अर्को कुरा जोड्दैछौँ कि 8-9 खर्ब रुपियाँ चालु पुँजी खर्च हुँदाखेरि नेपालमा जुन कर्मचारी संयन्त्र जुन छ एक व्यक्ति बराबर 26 लाख रुपियाँ परिरहेछ, तपाईँ जोड्नुहोस् र एक जनप्रतिनिधि र कर्मचारी बराबर एक व्यक्ति बराबर 81 जना नेपाली पर्दैछ यहाँनिर. हामीलाई एकजना व्यक्तिले 81 जना नेपाललाई हेर्नु पर्दैन, यति खर्च गर्नै पर्दैन.
हाम्रो अनुरोध यही छ, यो सबै जिल्ला कन्ट्रोल गर्न राजनीतिक नियुक्ति सबभन्दा पहिले आजभन्दा कति वर्ष अगाडिदेखि त्यो सिधै खारेज गरिनुपर्छ। र ब्याङ्कहरूले जुन एउटा कसले गर्यो के गर्यो त्यो विगतमा छोडिदियो, कहाँ कसरी नीतिगत त्रुटि भयो त्यो पनि छोडिदियो, सिधा हस्तक्षेप गरेर या त संस्थागत ब्याज दरलाई कम गर्यो यसलाई सिधै 10% तल राखौँ, स्प्रेड दरलाई एकदम न्युट्रल बिगेको टोलीबाट त्यसलाई क्यालकुलेसन र स्प्रेड दरलाई तल झारौँ। अमेरिकामा 0.5% हुन्छ नि, यहाँ 4.5% को कारण के हो यो पत्ता लगाउनु पर्यो सबभन्दा पहिले। यानि कि मोटो मुनाफा खुद नाफा मात्रै ग्रसमा कुरा गरिरहेको छ, खुद नाफा मात्रै जब कानुन बनाएको छ 20%भन्दा प्रफिट गर्न पाइँदैन, 400 अरब रुपियाँको लगानीमा 100 अरब रुपियाँ कमाउने अधिकार खुले आम तरिकाले नेपाल राष्ट्र ब्याङ्कले यो 27 ब्याङ्कलाई किन दियो, हाम्रो प्रश्न यही ठाउँमा छ। त्यस कारण हामीले अन्तिम हाम्रो लडाइँमा हामीले बोल्या हो, यदि नेपाल राष्ट्र ब्याङ्कर पनि सुध्रिनु पऱ्यो, ब्याङ्क सुध्रिनु पऱ्यो, नेपाल राष्ट्र ब्याङ्कले टाइट गरेर मात्र हुँदैन, अन्तिम उपाय हो राष्ट्रियकरण। अब हामीसँग उपाय छैन, 30% मोटामोटी यानि कि 300 अरब रुपियाँ सरी 100 अरब रुपियाँ चाहिँ यो 100 उद्योगीबाट लगानी भएको छ, त्यो 30%लाई सिधै झारेर 2%मा झार्नु पऱ्यो, या त भनेको वाणिज्य ब्याङ्कलाई राष्ट्रियकरण गर्नु पऱ्यो, एकदम गर्नु पऱ्यो। यदि मान्दैन कोही भने हाम्रो हाम्रो लिडरसिप संस्थाले शुद्ध यदि ब्याङ्कहरूको सपोर्टमा यदि शब्दहरू कुराहरू यदि भाषाहरू प्रयोग हुन्छ भने अब हामी बाँकी 18 लाख हामीले यसरी बुझ्नुपर्छ, 2-4-5 उहाँहरूको सपोर्टमा लाग्यौँ होला, बाँकी 18 लाख निजी क्षेत्र त हामी एकातिर छौँ, हामी अन्तिम विकल्प हुन्छ हामी फेरि सडक पक्रिनुपर्छ। हाम्रो अन्तिम मागहरू यिनीहरू नै छन् कि जुन 0%को अघि मैले कुरा गरेँ एकदम अनैतिक छ, 2-3 क्लजलाई अलिक मिलाउने भित्र ठिक छ, हामी पनि हामीलाई नि यति फुर्सद छैन, हाम्रा पनि परिवार छ, पेट पाल्नुपर्छ, काम गर्नुपर्छ, सधैँ आन्दोलनको यही सब कुरा गरेर पनि मिल्दैन। अब हामीले आफ्नो हाम्रो वास्तवमा प्रोफेसनै अलग छ, हामी त्यतैतिर रमाउँछौँ जस्तो लाग्छ हामीलाई। अब अन्त्यमा जस्तो तपाईँहरू उद्योग व्यवसायी उद्योगी व्यवसायी हुनुहुन्छ, उद्योग र व्यवसायमा रमाउने व्यक्ति त्यो होइन, यो बिचमा 1 वर्ष तपाईँहरू सडक आन्दोलनमा आउनुभयो, उद्योग र व्यवसाय गर्नु र सडक आन्दोलन गर्नु बिचको फरक कस्तो रहेछ, के पाउनुभयो अन्तिममा बताइदिनु होइन। यस्तो योभन्दा अगाडि एउटा जिआई वायरको सडक आन्दोलन यहाँले बुझ्नु, हामी 4 दिनसम्म 8 घन्टा 42 डिग्री टेम्परेचर हामी सडकमा बस्यौँ, ट्रेड युनियनका साथीहरू मजदुर साथी उद्योगी व्यवसाय किन उद्योग धाराशाही भयो, अर्थमन्त्रीज्यूले हाम्रो मागलाई चाहिँ सम्बोधन गरिदिनु भयो र त्यसलाई त्यो गलत निर्णय थियो वास्तवमा मान्नुभयो। अब यो हेर्दाखेरि हामीले त्यहाँबाट एउटा कुरा सिकेको चाहिँ के हो भनेदेखि, हामी सङ्गठित एउटा बलियो सङ्गठित भएर आफ्नो मागहरू राख्दा र जायज माग पनि राख्नु पर्यो, हामी यदि नाजायज माग राख्दैछौँ भने म अझै पनि फेरि दोहोऱ्याउनु पर्छ, हामीले राखेका माग बुँदा सबैजनालाई थाहा छ, जो उच्च पदस्थमा हुन्छ उहाँहरूलाई थाहा छ, यो क्लज निजी क्षेत्रलाई राखेको एकदम सरासर गलत छ भनेर हाम्रो कुनै पनि क्लजमा उहाँहरूले स्टेटमेन्ट दिनुभएको छैन, हामीलाई बरु अर्को शब्दले यो अपराधी हो यो हो त्यो यति शब्द बोलिरहनु भन्दा हाम्रो क्लजमा बोलिदिँदा बेटर हुन्छ भन्छु अझै म। हामी जसरी क्लजमा आज कुरा गर्दैछौँ नि, उहाँहरूले एन्सर क्लजमा दिँदा हुन्छ भन्दाखेरि अनि हामी पनि बुझ्ने थियौँ जस्तो लाग्छ हामीलाई त अझै। तर हामीले यसबाट एउटा कुरा के भनेदेखि, अब राष्ट्र बनाउनको लागि पनि धेरै मान्छे चाहिँदैन, हजारौँको सङ्ख्यामा चाहिँदैन, 2-4 मान्छेले मात्र एउटा अठोट लियो भने अर्थतन्त्र बलियो बनाउन सकिन्छ, देशको विकास गर्न सकिन्छ। मलाई लाग्छ कि यो सरकारले चाहिँ हाम्रो कुराहरू निजी क्षेत्रका कुराहरू सुनिदिन्छ, बाँकी त्यसपछिका हाम्रा अब म हेर्दैछु अगाडिको दिनमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि केही नीतिगत त्रुटिहरू छ, त्यतातिर हामी फेरि लाग्नुपर्ने हुन्छ, हाम्रा कामहरू अझै छन्। मैले आफ्नो जिम्मेवारी लिएको अहिले लगभग 11-11.5 महिना भएको छ, मैले एउटा पदीय जिम्मेवारीमा बस्दाखेरि मैले कुरा उठाउँदा म टोटल निजी क्षेत्र 18 लाख निजी क्षेत्रको भावनालाई बुझेर उठाउनु पर्छ मनोभावका साथ मैले उठाएको, मेरो वास्तवमा कुरा गरिरहँदा
शब्दहरू प्रयोग गरिरहँदा मेरो इन्टेन्सन एकदम गलत छैन, होइन म प्रेजेन्टेसन गलत रहन सक्नुला अलग कुरा हो, तर एकदम शुद्ध 18 लाख निजी क्षेत्र र देशको विकासको लागि हामी एउटा सामाजिक प्राणी पनि हो, अभियसली देशको विकासको लागि पनि हामी कुरा गर्छौँ। यो दुईवटा कन्टेन्टमा रहेर चाहिँ मैले आफ्ना भावनाहरू राख्या हो, यसलाई चाहिँ सबै पक्षलाई गलत नसोचिदिन र निजी क्षेत्रको शुद्ध भावना सम्झिदिनुपर्ने हार्दिक अनुरोध गर्दछु। हुन्छ हुन्छ, कार्यक्रममा आइदिनु भयो अनि आफ्ना जस्तो निजी क्षेत्रको के छ विचार, के गर्यो भने अर्थतन्त्र सुध्रिन्छ भन्ने लगायतका विषयमा गहिराईसम्म पुगेर हामीलाई र अनि हाम्रा दर्शकलाई पनि जानकारी दिनु, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू भेरी मच, अब यहाँलाई सहित हाम्रो टोटल टिमलाई थ्याङ्क यू भेरी मच, मलाई चाहिँ दुई शब्द बोल्ने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद। Thank you.